तपाईं हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. थ्याङ्क यू सो मच. अब सबै कुराहरू त सबै भनिसक्नु भइसक्यो सबैले. अब मेरो यो पहिलो फिल्म पनि हो, त्यसै ट्रेलर पनि आज रिलिज भइसक्यो. अब ट्रेलरमा खासै त्यस्तो नदेखे पनि मेरो फिल्ममा पनि सानो सहज रोल भएकोले मैले यो फिल्म गरेको छु. त्यसमा वैशाख 28 गते सबैले हेरेर फर्किएर दिनुहुन म अनुरोध गर्दछु. नयाँ फर्को मारोस् 75 सालबाट भन्ने मैले सम्पूर्ण नेपाली चलचित्रहरूलाई शुभकामना दिन चाहन्छु. अब डाइरेक्टर खास भाषण गर्नुभन्दा नि उसको आफ्नै चलचित्र बोल्ने हो. कति कुराहरू ट्रेलरमा बोलिसकेको छ र ट्रेलरमा चाहिँ भनेका छ केही कुराहरू, सिनेमाभित्र यो चिजहरू छ, सिनेमा यो कारणले हेर्नुपर्छ भन्ने हामीले राखेका छौँ. तर मन पर्ने नपर्ने भन्ने विषय त दर्शक र तपाईँहरूकै हो. मलाई लाग्छ म पहिला निर्देशकभन्दा पहिला म एउटा राम्रो दर्शक हो. धेरै धन्यवाद. यो फिल्ममा मैले धेरै रोल पाएको छु. यो फिल्ममा आउनको लागि मैले मेरो सर्ट मुभी ओ माई म्यान खेलेको छु. यसमा गोपाल अङ्कलले डिरेक्ट गर्नुभएको, अनि गोपाल अङ्कलले डिरेक्ट गर्नुभएको एकदम मजा आयो. 12 बजेसम्म काल भैरवमा म बसिरहे, मजा आयो एकदम. काल भैरवमा काल रातमा मजा आयो मलाई. तपाईँहरू यो फिल्म हेरिदिनु होला, यो फिल्म राम्रो होस् म शुभकामना दिन चाहन्छु. सम्पूर्णलाई र मेरो पनि आउँदै गरेको 2075 सालको हार्दिक मङ्गलमय शुभकामना. सबैको इच्छा चाहनाहरू पुगोस् र स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्. र लम्फूको विषयमा भन्नुपर्दा अब अघि नै कसले 5 वर्षदेखि अझै के सन्दीप भाइले भन्नुभयो, 5 वर्षदेखि यो लम्फूको पछि लागिरहेको हो. अब बल्ल अब यो चाहिँ आउँदैछ 28 गते. मैले भन्नुपर्दा जति हाम्रो टिममा जोडिएका पत्रकारहरूले सुरुदेखि एनाउन्स गरेर अहिलेसम्म जुन सपोर्ट गर्नुभएको छ होइन, त्यसको लागि म के भन्छु भने मान्छेले सबभन्दा अमूल्य चिज श्रमदान भन्छु म. छ त्यसपछि मैले पनि समाजको लागि केही गर्नुपर्छ. अब समाजले नै मलाई यतिसम्म पुऱ्याए कि समाजकै लागि मैले केही गर्नुपर्छ भने मैले सामाजिक सेवाको लागि गरेको हो. त्यही भएर यसरी फिल्म गरेको. मेरो आदरणीय अग्रज गोपाल चन्द्र लामिछानेज्यू र शक्ति बलदेव घुडासैनीज्यू, वास्तवमा भन्नुपर्दाखेरि उहाँहरूको प्यानलबाट नै म अहिले हजुरहरूसँग प्रत्यक्ष साक्षात्कार गर्ने मौका पाइरहेको छु. मेरो फर्स्ट फिल्म चाहिँ आधिकारिक रूपमा चाहिँ बोक्सी हो. मैले उहाँहरूसँग यही प्यानलबाटै काम गरेको थिएँ. मलाई धेरै खुसी लागेको छ यहाँ उपस्थित हुनुका सम्पूर्ण पत्रकार बन्धुहरू. कलाकार र पत्रकारको सम्बन्ध भनेको नङ र मासुको जस्तै हुन्छ. आजसम्म म जुन अवस्थामा छु तपाईँले मलाई धेरै साथ सपोर्ट दिइराख्नु भएको छ. हजुर, अब यही 28 गते यो पहिलो फिल्म रिलिज हुँदैछ. त्यसपछि अब आफ्नो आफ्नो चाहिँ प्रोजेक्टहरू हुनुहुन्छ र नायिकालाई लुकाइएको छ, नायिकाको थोरै डायलग छ भन्ने भन्नुभयो. ट्रेलरमा थोरै होला, सिनेमामा धेरै हुन नि सक्छ. र ट्रेलरको ट्रेलर जुन ट्रेलर बनाइन्छ त्यसमा आफ्नो आफ्नो स्ट्राटेजीहरू अप्नाइएको हुन्छ त्यस्तो लाग्यो होला. तर त्यस्तो चाहिँ सिनेमामा चाहिँ तपाईँले देख्नुहुन्न. त्यो बितेका कुरालाई चाहिँ खुट्याउने होइन. सुदर्शन थापा चाहिँ मेरो आदरणीय भाइ हो र उसको व्यस्तताको कारणले गर्दा नै हामी नै आफै ढिला भयो. समयले लम्फू बनाउँदै जाँदा सबै कुरोहरू चाहिँ छुटिँदै जान्छ, छोडिँदै जान्छ. त्यसले गर्दाखेरि यहाँ कसैले कसैलाई दोष लाएर कसैलाई गरेको छैन, समयले गरेको हो. उहाँको पनि केही दोष छैन, हाम्रो पनि केही दोष छैन. जुन कुरा तपाईँले भन्नुभएको छ
ती आधारहरू चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। फिल्म मेकिङमै ब्याचलर गरेको होइन, एक्टिङ स्पेसलाइजेसन गरेन, अनि प्लस मैले अब हाम्रो सिलसिलामा हामीले धेरै फिल्महरू पनि गरिरहेको हुन्छौँ, अनि मैले प्लस थिएटरको एक्सपिरियन्स लिएर थिएटरहरू नाटक गरेँ, अनि आफूलाई सक्सेसमा आफूले पोक्त बनाएर होइन आफूले एउटा प्याकेज बनाएर मैले त्यो सक्छु, अनि त्यसपछि यो फिल्मको लागि आएको छु लाग्छ सक्सेसमा। त्यो बेला भन्छ नि सक्सेस इज विन राइट प्रिपरेसन विन्स राइट अपर्च्युनिटी भन्छ नि, सायद त्यही भएर सायद यो मुभी बनाएको उहाँ गोपाल सरले मलाई त्यो लम्फुचुन क्यारेक्टर छ नि त्यो ममा देख्नुभयो होला, त्यही भएर मलाई लिनुभयो होला सायद। यहाँहरूलाई थ्याङ्क यू सो मच, गोपाल सरलाई थ्याङ्क यू सो मच, शक्ति सरलाई थ्याङ्क यू सो मच, सम्पूर्ण टिम थ्याङ्क यू सो मच। ए त उहाँहरू सकिहाल्नु मैले के भन्नु होइन, मैले भन्ने ठाउँमै छैन, त्यो त अब फिल्म आएपछि यहाँहरूले हेर्नुहोस्। थ्याङ्क यू सो मच, सबैजना थ्याङ्क यू, आफ्नो विशेष टाइम दिनुभयो। अब मसँग थ्याङ्क यू त्यही गोपाल सर, शक्ति सर, पुनम दी अनि दीपक सरलाई भन्न चाहन्छु, उहाँहरूले एउटा मेजर क्यारेक्टर रोल मलाई एउटा भरोसा गरेर मलाई सोध्नुभएको छ होइन, मैले पनि मेरो फुल मिहिनेत गरेर त्यो क्यारेक्टर जस्टिस दिन खोजेको छु, अनि म आफूलाई लक्की पनि भन्न चाहन्छु। फर्स्ट फिल्ममा मैले एउटा एक्सपिरियन्स मेकरहरूसँग काम गर्न पाएँ, एक्सपिरियन्स को एक्टर मनिष्का सलोन, चाँदनी शर्मा, कुसुम कुसागरसँग पनि काम गर्न पाएँ, त्यसले मलाई त्यस मैले फिल्म मेकिङदेखि लिएर सब कुरा बुझ्दै आएँ, प्लस मलाई धेरै हेल्पफुल पनि भयो। थ्याङ्क यू सो मच। बाल कलाकार कुसागर भट्टराई, अब कलाकारहरूको म नाम लिन्छु र यथा स्थानमा आसनका लागि आग्रह गर्छु, जानुका पौडेल, गणेश सापकोटा, पुष्प आचार्य, झलक कार्की, सन्तोष कार्की, कुशल गुरुङ, थमन सिंह, काजल पिसी, सबैजना कलाकारहरू हुनुहुन्छ, यथा स्थानमा आसनका लागि आग्रह गर्छु। स्टोरी स्क्रिन प्ले डायलग भूपतिजीको रहेको छ, उहाँ अनुपस्थित हुनुहुन्छ। सिनेमेटोग्राफर दीपक बज्रचौ, यो पार्टलाई मात्र ग्राफ गरेर मैले एउटा एन्टरटेनिङ पार्टलाई मात्र अगाडि बढाएको थिएँ भने यो मुभीमा चाहिँ त्यो मात्र नभएर यसमा चाहिँ अलिकति इमोसन्सहरूसँग खेल्ने मौका पाएको छु मैले, जुन चाहिँ अगाडिको मुभीहरूमा त्यति धेरै मैले अपर्च्युनिटी त्यति धेरै पाइरहेको थिएन, त्यसमा चाहिँ इमोसन पार्टहरूमा अलिकति काम गर्न पाएको छु, प्लस आफ्नो मैले अलिकति भिलेन साइड हेर्नु कि अलिकति ब्याक साइड पनि मैले गर्न सक्छु भन्ने चाहिँ गर्न पाएको छु, त्यही भन्नु खोजेको। तपाईँलाई ल्याइदिनु भएकोमा अनि सर, शक्ति सर, थ्याङ्क यू सो मच। अब सबै कुराहरू त सबै भनिसक्नु भइसक्यो सबैले, अब मेरो यो पहिलो फिल्म पनि हो, त्यसै ट्रेलर रिलिज भइसक्यो, अब ट्रेलरमा खासै त्यस्तो नदेखे पनि मेरो फिल्ममा पनि सानो सहज रोल भएकोले मैले यो फिल्म गरेको छु, त्यसमा वैशाख 28 गते सबैले हेरेर पड्किरा दिनुहुन म अनुरोध गर्दछु। थ्याङ्क यू सो मच सबैलाई ल्याइदिनु भएकोमा अनि सर, शक्ति सर, थ्याङ्क यू सो मच। अब सबै कुराहरू त सबै भनिसक्नु भइसक्यो सबैले, अब मेरो यो पहिलो फिल्म पनि हो, त्यसै ट्रेलर रिलिज भइसक्यो, अब ट्रेलरमा खासै त्यस्तो नदेखे पनि मेरो फिल्ममा पनि सानो सहज रोल भएकोले मैले यो फिल्म गरेको छु, त्यसमा वैशाख 28 गते सबैले हेरेर पड्किरा दिनुहुन म अनुरोध गर्दछु। थ्याङ्क यू सो मच सबैलाई ल्याइदिनु भएकोमा अनि सर, शक्ति सर, थ्याङ्क यू सो मच। अब सबै कुराहरू त सबै भनिसक्नु भइसक्यो सबैले, अब मेरो यो पहिलो फिल्म पनि हो, त्यसै ट्रेलर रिलिज भइसक्यो, अब ट्रेलरमा खासै त्यस्तो नदेखे पनि मेरो फिल्ममा पनि सानो सहज रोल भएकोले मैले यो फिल्म गरेको छु, त्यसमा वैशाख 28 गते सबैले हेरेर
फर्किरा दिनुहुन म अनुरोध गर्दछु. थ्याङ्क यू. थ्याङ्क यू.